दिएको जिम्मेवारी छ, सुजाताजीले दिएको जिम्मेवारी छ, आमोदाईले अहिलेसम्म गरेको काम पुरा गर्ने जिम्मेवारी छ, नागेश्वरजीले जिम्मा लिनुभएको छ, यहाँ उभिएर उहाँले दिएको जिम्मेवारी छ, मेयरहरूले लगाएको जिम्मेवारी छ, शिवनारायणजीले बोकेको काँधमा, मसँगै उहाँले पनि काँधमा यो भार बोकेर यो काम हामी पुरा गर्छौँ गर्छौँ गर्छौँ। अर्को कुरा म तपाईँहरूलाई भन्छु, यहाँको मतदाता साथीहरूलाई, अब नेपालमा कुनै पनि मान्छेले जोसुकै होस्, प्रधानमन्त्री होस्, राष्ट्रपति होस्, मधेसी जनतालाई अपमान गर्न पाउँदैन, मधेसी जनतालाई विदेशी भन्न पाउँदैन, हामी त्यो जिम्मा लिन्छौँ। काङ्ग्रेसले देशका हरेक जनतालाई जोड्छ, मधेसी होस्, पहाडी होस्, हिमाली होस्, आदिवासी जनजाति होस्, दलित होस्, महिला होस्, पुरुष होस्, हिन्दू होस्, मुसलमान होस्, सबै सम्मानित नागरिक हो, सबै देशभक्त नागरिक हो, हरेक नागरिकको इज्जत हुन्छ। तपाईँ राष्ट्रपति हुनुहोला, तपाईँ प्रधानमन्त्री हुनुहोला, तपाईँ जेसुकै हुनुहोला, तर नेपाली जनताको देशभक्तिमाथि प्रश्न उठाउनु पाउनुहुन्न। केपी शर्मा ओली, खबरदार खबरदार, फेरि मधेसी जनतालाई विदेशी भन्ने हिम्मत नगर्नुहोस्। मधेसी पार्टीहरूलाई पनि म भन्छु, अब फेरि मधेसी जनतालाई घुमाउने अल्मलाउने काम नगर्नुहोस्। काङ्ग्रेस बाहेक अर्को पार्टीले मधेसी जनताको पहाडी जनताको हित र स्वार्थको रक्षा अर्को कुनै पार्टीले गर्न सक्दैन। त्यसैले हामी भन्छौँ, सबै हट्ने देश, सबैलाई जोड्ने काङ्ग्रेस, अब लडाइँको बेला छैन। प्रचण्डहरू कान खोलेर सुन्नुहोस्, अब फेरि रगतको होली यहाँ खेल्न पाइँदैन। तपाईँहरू कम्युनिस्टहरू मिलेर फेरि देशलाई लडाइँको मारामारीको बाटोमा लिएर हिँड्न खोज्नुभयो होला। हिजो हिंसाको बाटोबाट गिर्जाउले हात समातेर लिएर आउनुभयो, 18,000 ज्यान गयो, 10 वर्ष खेर गयो, अर्को 12 वर्ष शान्ति प्रक्रियाका लागि खेर गयो, अब 22 वर्ष नेपालले खेर जान दिँदैन। कम्युनिस्टको शासन स्वीकार्य छैन, अब काङ्ग्रेसले गर्छ, अब काङ्ग्रेसको पक्षमा जनता छ। तपाईँहरूले मलाई विश्वास दिलाउनु भएको छ, हाम्रो जित सुनिश्चित छ। म फेरि हाम्रो बाटो भन्छु, काङ्ग्रेसको नेतृत्वमा शान्ति र संविधान, प्रचण्डलाई रगतको हालबाट गिरिजा प्रसाद कोइरालाले शान्तिको बाटोमा लिएर आउनुभयो, सुशील कोइरालाले संविधान बनाउने काम, बिपी कोइरालाले देखेको सपना पुरा गर्नुभयो। संविधानमा केही काम गर्न बाँकी छ, मधेसी जनताको केही गुनासो छ, त्यो पुरा गर्छु भनेर सुशील कोइरालाले भन्नुभएको छ, त्यो काम पुरा गर्ने जिम्मा हाम्रो। संसदमा जान्छौँ, अस्ति नै गर्न नसकेको संशोधन गर्छौँ, राम्रो छ संविधान, अझ राम्रो बनाउँछौँ। त्यस पछाडिको हाम्रो काम काङ्ग्रेसको नेतृत्वमा शान्ति र संविधान, काङ्ग्रेसको नेतृत्वमा अब समृद्धिको अभियान, विकास गर्ने, निर्माण गर्ने, ठुल्ठुला आयोजना गर्ने, बिजुली ल्याउने, मेयरहरूले गर्नुहुन्छ, 2 फेजको लाइनलाई 4 फेजको बनाउनुहुन्छ, बिजुली लिएर आउने काम मेरो जिम्मा हो। लोड सेडिङ हुँदैन अब यहाँ, बिजुली सबैभन्दा पहिले आउँछ, 4 फेज लाइन उहाँले गर्नुहुन्छ, बिजुली मैले लिएर आउँछु। म तपाईँहरूलाई अनुरोध गर्छु, अब विनाशको बाटो होइन विकासको बाटो, अब लडाइँको बाटो होइन मारामारीको बाटो होइन चक्का जामको बाटो होइन गोला बारुदको बाटो होइन, नेपालीले एकअर्कालाई अङ्कमाल गरेर नेपाललाई विकास गर्ने बाटो, हरेक नेपाली स्वाभिमानी नेपाली हो, त्यो बाटोमा हिँड्नका लागि तपाईँहरूले जुन उत्साह दिनुभएको छ म तपाईँहरूलाई विश्वास दिन्छु। जानुहोस्, 1 महिना खटेर काम गर्नुहोस्, घर घरमा यो सन्देश पुर्याउनुहोस्, अब नेपाल फेरि यो पछौटेपनमा बस्दैन, गरिबीमा बस्दैन, बेरोजगारीमा बस्दैन, अब नेपाल नयाँ नयाँ बिहानी खोजेर पर्खेर बसेको छ। त्यो बिहानी मङ्सिरको 21 पछि आउँछ, काङ्ग्रेसको विजयसँगै आउँछ, लोकतन्त्रवादीको विजयसँगै आउँछ। कम्युनिस्टहरूलाई परास्त गरौँ, मारामारी गर्नेलाई परास्त गरौँ, नेपाली जनतालाई उठाउनेलाई परास्त गरौँ, अनि मात्रै साँच्चै विकासको बाटो खुल्छ। ढिलो भइसकेको छ बहिनीहरू दिदीहरू, मैले तपाईँहरूलाई भने त्यो लामो बोल्दिनँ भने, यति मैले तपाईँहरूलाई भन्नै पर्ने थियो, अब टुङ्ग्याएँ। धन्यवाद, जय नेपाल।